दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। साना वा ठूला जुनसुकी शल्यक्रियाका लागि एनेस्थेसिया पद्धतिको प्रयोग गरिन्छ। नेपालमा एनेस्थेसिया सुरु भएको करिब 6 दशक बितिसकेको छ, तर एनेस्थेसियाका विषयमा विभिन्न किसिमका भ्रमहरू देखिन्छन्। आज हामी एनेस्थेसियाको विषयसँग सम्बन्धित रहेर एपी टक टाइम सञ्चालन गर्नेछौँ, जसका लागि कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ एनेस्थेसियोलोजिस्ट डाक्टर दिपेश धिताल। डाक्टर साहब स्वागत छ। नमस्ते। डाक्टर साहब, मैले तपाईलाई सुरुमै सोधेँ एनेस्थेसिया भनेर हामी भन्छौँ, तर धेरैलाई यो एनेस्थेसिया भन्ने के हो भन्ने नै जानकारी छैन। खास एनेस्थेसिया कस्तो पद्धतिलाई भनिन्छ? एनेस्थेसिया भन्नाले यो चिकित्सा शास्त्रको, आधुनिक चिकित्सा शास्त्रको एउटा मुख्य विधा हो। यसमा जब हामी अपरेसन अथवा शल्य चिकित्सा गर्दछौँ, शल्यक्रिया गर्दछौँ, त्यो शल्यक्रियालाई सहज बनाउने मूलभूत काम चाहिँ एनेस्थेसियाको हो। मूलभूत काम भन्नाले शल्यक्रिया गर्दाखेरि जुन पीडा हुन्छ, दुखाइ भन्छौँ, शारीरिक दुखाइ हुन्छ, त्यो दुखाइलाई एकदमै न्यूनीकरण गर्ने र निमित्तान्नै पनि पार्ने। अर्को कुरा, शल्यक्रिया गर्दाखेरि त्यो सम्झना चाहिँ नमिठो सम्झना हुन्छ, त्यो सम्झना स्मृतिलाई विस्मृति गराउने काम पनि एनेस्थेसियाको हो। भन्नाले मूलभूत काम चाहिँ एनेस्थेसियाको शल्यक्रिया गर्दाखेरि जनमानसको बोलचालीको भाषामा चाहिँ बेहोस बनाउने भनेर भनिन्छ। यो बेहोस बनाउने काम चाहिँ एनेस्थेसियोलोजिस्टकै कार्यक्षेत्रभित्र पर्दछ। हजुर, यो पनि त विभिन्न विधि प्रक्रियाहरू होलान् हैन? जस्तो कस्ता कस्ता विधिहरू हुन्छन्, यसको प्रकारहरू होलान्, कसरी कसरी एनेस्थेसियोलोजिस्टहरूले काम गर्नुहुन्छ, केही छ? निश्चित रूपमा अब आधुनिक चिकित्सा शास्त्रको विकासक्रमलाई हेर्ने हो भने एनेस्थेसियाको क्षेत्रमा यो पछिल्लो दशकमा एकदमै द्रुत गतिले विकास भइरहेको छ। यसै किसिमले पनि प्रकार र विधिहरू पनि धेरै नै विकसित रूप र विभिन्न किसिमले आइरहेको छ। तर पनि यति भन्दै पनि वर्गीकरण गर्दाखेरि चाहिँ जुन शल्य चिकित्सा गर्दाखेरि चाहिँ पुरै बेहोस बनाउने विधि हुन्छ, एउटा पुरै अचेत बनाउने, निन्द्रामा राख्ने बिरामीलाई, उसलाई केही पनि थाहा हुँदैन, यसलाई चाहिँ जनरल एनेस्थेसिया भनिन्छ। यो एउटा प्रकारको भयो। अर्को चाहिँ कुनै पनि अङ्गलाई मात्र पनि बेहोस बनाउन मिल्छ। जस्तो साधारण किसिमले बोलीचालीलाई भाषामा भन्न पर्दाखेरि मेरो यो हातमा अपरेसन गर्नुपर्ने छ, खालि यो हात मात्र बेहोस बनाउने, यसलाई चाहिँ रिजनल एनेस्थेसिया भनिन्छ। र अझै क्षेत्रगत आधारमा भन्ने हो भने पनि एउटा जहाँनिर अपरेसन गर्नुपर्ने छ त्यो भागलाई मात्र लट्ठाउने विधिले पनि एनेस्थेसिया दिन सकिन्छ। त्यसलाई चाहिँ लोकल एनेस्थेसिया भनिन्छ। वर्गीकरण गर्दाखेरि मूलभूत रूपले 3 किसिमको वर्गीकरण प्रकार भनौँ। एउटा चाहिँ जनरल एनेस्थेसिया, पूर्ण रूपले अचेत हुने। दोस्रो एउटा कुनै शरीरका भागहरू मात्र अचेत हुने, जसलाई रिजनल एनेस्थेसिया भन्न सकिन्छ। र तेस्रो किसिमको चाहिँ जहाँ मात्र अपरेसन गर्नुपर्ने हो त्यसलाई मात्र बेहोस बनाउने प्रक्रियालाई चाहिँ लोकल एनेस्थेसिया। मूलभूत रूपले 3 किसिमले वर्गीकरण अथवा प्रकार गर्न सकिन्छ। यो कस्तो हुन्छ? बिरामीको रोगसँग सम्बन्धित हुन्छ कि उनीहरूको माग अनुसार हुन्छ कि बिरामीको रोगको प्रकृतिका आधारमा यो एनेस्थेसिया चाहिँ विभिन्न पद्धतिले गरिने हो कि के हुन्छ? यो चाहिँ अब यसमा चाहिँ यसलाई हामीले एउटा त्रिभुज मान्यौँ भने त्रिभुजको 3वटा कोण मध्येमा एउटा चाहिँ शल्यक्रिया आफैमा हुन्छ, अर्को शल्य चिकित्सक हुन्छ, अर्को चाहिँ एनेस्थेसियोलोजिस्ट हुन्छ। अब कस्तो भन्ने कुरा चाहिँ मूलभूत रूपमा त शल्यक्रिया कस्तो प्रकारको शल्यक्रिया हो, कुन शल्यक्रिया हो, त्यसलाई आधार मानेर एनेस्थेसिया दिइन्छ। त्यो भनिसकेपछि अब दोस्रो स्टेपमा चाहिँ हामीले चाहिँ एनेस्थेसिया कस्तो प्रकारको एनेस्थेसिया दिने, अघि मैले भनेको अनुसारको भयो। तर अब सबैलाई एउटै एनेस्थेसिया त हुँदैन, अनि चाहिँ व्यक्ति विशेष आउँछ। व्यक्ति विशेषमा कुनै समस्याहरू छन्, व्यक्ति विशेषका कुनै चाहनाहरू छन् भने चाहिँ त्यही अनुरूप नि हामीले चाहिँ एनेस्थेसिया चाहिँ दिन सक्छौँ। भनेपछि रोगको प्रकृतिको आवश्यकताका आधारमा पनि हुन्छ जरुर। अर्को बिरामीको माग पनि हुन्छ। कुन पद्धतिहरूलाई चाहिँ बिरामीले बढी रुचाएको पाएको छ नेपालमा चाहिँ? पहिला एनेस्थेसिया भन्ने बित्तिकै पुरै रूपले अचेत बनाउने भन्ने हुन्थ्यो र एकपटक अचेत भइसकेपछि म फेरि होस आउँछ कि आउँदैन भन्ने त्यो डर बिरामीहरूलाई एकदमै पाएको पाउँथ्यौँ। तर अब अहिले चाहिँ त्यो डर चाहिँ बिस्तारै हट्दै गएको छ। सायद हामीले विश्वास जित्यौँ कि बिरामीहरूको
त्यो चाहना चाहिँ अब अहिले चाहिँ अब हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ खालि कुनै भाग मात्र लट्ठ बनाऊँ भन्दाखेरि पनि रिजनल एनेस्थेसियामा पनि बिरामीहरूले चाहिँ आजकल चाहिँ आजका दिनहरूमा चाहिँ त्यसलाई पनि अलिकति ग्राह्य रूपले अगाडि बढिरहेको छ। यति भन्दै पनि प्रायःजसोहरूले चाहिँ पुरै बेहोस बनाउने अथवा पूर्ण रूपले अचेत बनाउने एनेस्थेसियालाई नै रुचाउनुहुन्छ। तपाईँले भन्नुभयो जस्तै नि मैले पनि धेरै बिरामीहरूसँग धेरै मेरो आफन्त साथीभाइहरू जसले चाहिँ अपरेसन गर्नुभएको छ, शल्यक्रिया गर्नुभएको छ, उहाँहरूसँग पनि यसो कुरा बुझ्दाखेरि कस्तो भने एनेस्थेसिया चाहिँ बेहोस बनाउने होइन, पछि बेहोस भएको भए होइन हो कि भन्ने खालको बिरामीका आफन्तमा त्यस्तो खालको भ्रम अथवा त्रास भनौँ न त्यस्तो हुन्छ कि तपाईँहरूसँग कसरी बिरामीहरू प्रस्तुत हुन्छन्, उनीहरूलाई तपाईँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ, कस्तो बिरामीहरूको त्यो बेहोस बनाउने प्रक्रियाभन्दा अगाडि कस्तो हुन्छ प्रतिक्रिया? अब यो सबभन्दा मुख्य डर अहिलेको शल्यक्रियामा जानुभन्दा अगाडि दुईटा कुरा हुन्छ। एउटा कुरा चाहिँ बेहोस बनाउने डाक्टर भन्ने बित्तिकै बेहोस फर्किन्छ कि चेतना फर्किन्छ कि फर्किँदैन भन्ने मुख्य, अर्को चाहिँ दुखाइ। अब यो दुवैलाई चाहिँ अब हामीले चाहिँ बिरामीको विश्वास लिनको लागि चाहिँ आजकल चाहिँ शल्यक्रिया गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ केही जाँच पडतालहरू, शारीरिक जाँच पडतालहरू अनि त्यसपछि इन्भेस्टिगेसनहरूको चाहिँ हामीले चेक गर्छौँ। त्यसलाई चाहिँ प्री एनेस्थेसिया चेकअप भन्छौँ, पिएसी चेकअप। प्री एनेस्थेसिया चेकअप भनेको शल्यक्रिया र बेहोस बनाउनुभन्दा अगाडि नै हामीले बिरामीहरूको मूल्याङ्कन गर्ने अवस्था। यो अवस्थामा चाहिँ हामीले चाहिँ जुन बेलामा चाहिँ हामी बिरामी र एनेस्थेसियोलोजिस्ट बस्छौँ त्यसमा चाहिँ हामीले छलफल गर्छौँ कसरी अगाडि बढ्ने, के गर्ने भन्दाखेरि उहाँहरूले यो डर चाहिँ पहिलो नम्बरमा राख्नुहुन्छ। अनि त्यसमा चाहिँ अब हामीले आफ्नो कसरी बेहोस बनाउँछौँ त, कसरी होस फर्किन्छ त भन्ने कुरा डिटेलमा हामीले चाहिँ विस्तृत रूपमा उहाँहरूलाई जानकारी गर्छौँ। जानकारी गराइसकेपछि चाहिँ उहाँहरू चाहिँ अलिकति आश्वस्त भइसकेपछि चाहिँ यो डर चाहिँ रहँदैन। तर यति भन्दै पनि प्रायःजसो मान्छेहरूको चाहिँ आजकल चाहिँ डर चाहिँ त्यही हुन्छ, होस आउँछ कि आउँदैन, फर्किन्छ कि फर्किँदैन भनेर। जस्तो बिरामीहरूले अब यो बेहोस बनाउने प्रक्रिया त एकदमै महत्त्वपूर्ण प्रक्रिया भयो नि होइन, शल्यक्रियाको अगाडि एकदम महत्त्वपूर्ण विधि भयो। यो विषयमा कतिको उनीहरूले जानकार भएको पाउनु भएको छ तपाईँले? अनि आफूलाई कसले बेहोस बनाउँदैछ भन्ने व्यक्तिहरूले चाहिँ सोध्छन् कि सोध्दैनन्? को छ आफ्नो बेहोस बनाउने प्रक्रियामा, को सहभागी हुन्छ भन्ने बुझ्छन्? अब यो जानकारीको हिसाबले चाहिँ अब अहिलेको केही वर्षको आँकडाहरू हेर्ने हो भने चाहिँ मान्छेहरू एकदमै शिक्षित भएका छन्, एकदमै सचेत भएका छन्। यो आधारमा चाहिँ आजकल चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ धेरै नै जानकार छन्। बेहोसी पनि बनाउनुपर्छ, त्यसको लागि छुट्टै शल्य चिकित्सक हुन्छ, त्यसको लागि पनि सुपर स्पेसलाइजेसन गर्नुपर्छ, विशिष्ट गुणहरू र ज्ञान लिनुपर्छ भन्ने थाहा छ। अब दोस्रो चाहिँ अब सोध्छन् कि सोध्दैनन् भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यति साह्रो सोधेको पाइँदैन। तर बेहोस बनाउने एउटा चाहिँ छुट्टै डाक्टर हुन्छ भन्ने पनि मान्छेहरूलाई थाहा छैन नि त। बेहोस बनाउने डाक्टर भन्छन् तर यसको लागि एउटा विशेषज्ञता हासिल गरेका चिकित्सक हुन्छन् भन्ने जानकारी सबैलाई नहुन सक्छ। मैले तपाईँलाई राखेको प्रश्न चाहिँ के हो भने आफू चाहिँ शल्यक्रिया कक्षमा छिर्नुभन्दा अगाडि आफूलाई बेहोस बनाउने चिकित्सक को हो भनेर बुझेको पाउनु भएको छ कि छैन? यो चाहिँ अहिलेको दिनहरूमा चाहिँ बिस्तारै सचेतना बढ्दै जाँदाखेरि सोधिरहेका छन्। र म पनि विशेष आग्रह के गर्छु भन्दाखेरि बिरामीहरूले चाहिँ जो चाहिँ शल्यक्रिया गर्दै हुनुहुन्छ उहाँहरूको अधिकारको कुरा हो यो। अधिकारको कुरा हो। कसले बेहोस बनाउँदैछ, कसरी बेहोस बनाउँदैछ, यहाँ बेहोस बनाउने व्यवस्थाहरू के छन्, मापदण्डहरू हुन्छन्, विभिन्न मापदण्डहरू हुन्छ, अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ, राष्ट्रिय मापदण्डहरू हुन्छ। अन्तर्राष्ट्रिय मापदण्डहरू पुरा भएको छ कि छैन, मलाई बेहोस बनाउने चाहिँ विशेषज्ञ चिकित्सकको ज्ञान सिपहरू के कति छ भन्ने कुरा जान्ने चाहिँ अधिकार बिरामीहरूको हो। र यो जान्नको लागि चाहिँ म चाहिँ विशेष उहाँहरूको लागि यो जान्ने प्रक्रिया र यो
संस्कृति को विकास होस् भन्नको लागि चाहिँ विशेष आग्रह गर्छु र यो जान्नै पर्ने चाहिँ अधिकारै हो उहाँहरूको। र बिस्तारै चाहिँ आजकल चाहिँ सोध्नुहुन्छ मान्छेहरूले, बिरामीहरूले सोध्नुहुन्छ को हुनुहुन्छ, के गर्नुहुन्छ भनेर। र अघि मैले यहाँहरूलाई जाहेर गरे जस्तो प्री एनेस्थेसिया चेकअप जुन हामी क्लिनिक राख्छौँ, त्यो प्री एनेस्थेसिया चेकअप क्लिनिकको मुख्य ध्येय पनि यही नै हो। बिरामीहरूसँग साक्षात्कार गरेर एकअर्काप्रति संवाद र अगाडि बढाएर जसले गर्दाखेरि विश्वास जगाउनु नि यो प्री एनेस्थेसिया चेकअपको मुख्य ध्येय हो। हजुर, मैले तपाईँलाई डाक्टर साहब जोडेँ नि, जस्तो एनेस्थेसिया बेहोस बनाउने मात्र एउटा एनेस्थेसियाको काम होइन, त्यसपछि बेहोस बनाइसकेपछि पनि होसमा फर्काउनलाई पनि केही विधिहरू छन् नि होइन, कि बिरामी आफै निश्चित समयावधिमा होसमा आउने हो अथवा अरू कुनै प्रक्रिया छ होसमा ल्याउनलाई? अब यो होसमा ल्याउने, होसमा बेहोस बनाउने, स्मृतिलाई विस्मृति बनाउने चाहिँ यो एनेस्थेसियाको प्रक्रिया नै हो। त्यो प्रक्रिया अन्तर्गत होसबाट फर्काउने पनि त्यो प्रक्रिया अन्तर्गतै पर्छ। जुन हामीले औषधिको प्रयोग गर्छौँ, जुन हामी ग्यासहरू प्रयोग गर्छौँ, त्यो ग्यासहरू बन्द गरिसकेपछि त्यो औषधिहरूको मात्रा नदिएपछि, नसुत्ने औषधि बनाइसकेपछि औषधि र ग्यासको माध्यमबाट नै हामीले चाहिँ फेरि होसमा फर्काउँछौँ। यो होस बेहोस बनाउने र होसमा फिर्ता ल्याउने एउटै प्रक्रिया हो भनौँ न। त्यो प्रक्रिया चाहिँ त्यो निरन्तरता हो, बेहोस मात्र बनाएर त छोडेर भएन नि त। त्यसमा छुट्टै प्रक्रिया हुन्छ होसमा ल्याउनलाई पनि होइन? हजुर। डाक्टर साहब, अघि तपाईँले मापदण्डको कुरा गर्दै हुनुहुन्छ होइन, जस्तो एनेस्थेसिया पद्धतिका लागि पनि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डहरू छन् भनेर। नेपालमा कस्तो छ मापदण्ड, यसको पालनाको कार्यान्वयनको पक्ष कस्तो छ, खासमा मापदण्ड के हुन्छ भनेर बिरामीले थाहा पाउनु पनि पर्यो नि त होइन, त्यो के हुन्छ मापदण्ड? अब यो चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा विभिन्न समाजहरू छन्। एनेस्थेसियाको पनि आफ्नै समाज छ। अन्तर्राष्ट्रिय स्तरको एनेस्थेसिया समाजले पनि आफ्नो स्तरीय उन्नतिको लागि विभिन्न मापदण्ड तयार गरेको छन्। हाम्रै नेपालमा पनि एउटा हाम्रो छाटा सङ्गठन छ, हाम्रो समाज छ, एनेस्थेसियोलोजिस्टहरूको सोसाइटी अफ एनेस्थेसियोलोजिस्ट अफ नेपाल, जसलाई हामीले छोटकरीमा सान पनि भन्छौँ। उहाँहरूले पनि र हामीले पनि एउटा सबैतिर सम्भव भएसम्म एकरूपता आओस् यो विधिको, एनेस्थेसिया विधिको लागि भनेर काम गरिरहेछौँ। अब विभिन्न विधा अनुसारको मापदण्डहरू छ, अन्तर्राष्ट्रिय मापदण्डहरू र नेसनल गाइडलाइन पनि छ। यो चाहिँ अब अहिले चाहिँ हामीले प्रायः जसो बेहोस बनाउँदाखेरि यो अन्तर्राष्ट्रिय मापदण्डहरू, राष्ट्रिय मापदण्डलाई ख्याल राखेर त्यो मापदण्डहरू पुरा गरेर नै बेहोस बनाउँछौँ। र यो विस्तृत रूपमा मापदण्ड सबै त भन्न सकिँदैन, किनभने एउटा विशेषज्ञ चिकित्सक नै एनेस्थेसियोलोजिस्ट नै हुनुपर्ने। हजुर हो, त्यस्तो खालको त हो। जस्तै अब यसमा समग्र रूपमा हेर्दाखेरि विशेषज्ञ एनेस्थेसियोलोजिस्टै हुनुपर्ने। अब जस्तै यो एनेस्थेसियोलोजिस्ट हुनलाई पनि एमबिबिएस पढिसकेपछि 3 वर्षदेखि 4 वर्षको पढाइ सिद्धाइसकेपछि उच्च विशिष्टीकरणको सिप र ज्ञान हासिल गरिसकेपछि मात्र एनेस्थेसियोलोजिस्ट हुन पाइन्छ। त्यो मापदण्ड त पहिलो पुरा हुनै पर्यो। नेपाल मेडिकल काउन्सिलमा पनि रजिस्टर्ड भइसकेपछि मात्र सर्टिफाइड एनेस्थेसियोलोजिस्ट हुनु पर्यो। पहिलो मापदण्ड त त्यही भइहाल्यो। त्यसपछि पनि अब एनेस्थेसियामा पनि अब अहिले चाहिँ धेरै विधाहरू छुट्टिसकेको छ। त्यो विधाहरूको पनि उच्च अध्ययन गरेको हुनुपर्ने। अनि अब एनेस्थेसिया भन्ने बित्तिकै, बेहोस भन्ने बित्तिकै, बनाउने भन्ने बित्तिकै अब हामीलाई चाहिँ दुईवटा कुराको एकदमै आवश्यकता हुन्छ। एउटा नवीनतम प्रविधिका औषधिहरू र नवीनतम प्रविधिका उपकरणहरू। उपकरण बिना आजकल एनेस्थेसिया दिनै सकिँदैन। त्यो उपकरणहरू कुन उपकरणहरू प्रयोग गर्नुपर्छ, कस्तो किसिमको शल्यक्रियामा बेहोस बनाउँदा भन्ने पनि मापदण्डहरू छन्। त्यो उपकरण, जनशक्ति र औषधिहरूको यो मुख्य रूपले यो 3वटाको मापदण्डहरू छन्। यी मापदण्डहरू चाहिँ नेपालमा अहिले पुरा भइरहेको छ। सबै त पुरा गर्न सकिएको छैन, तर अधिकतम रूपमा चाहिँ पुरा भइरहेको छ।
हजुर, तपाईँले भन्नुभयो जस्तो अब एनेस्थेसियाका लागि निश्चित मापदण्ड छन्, तर यो मापदण्ड पुरा नभएर हो अथवा किन हो यो एनेस्थेसिया लिँदाखेरि चाहिँ बिरामीको कतिपय बिरामीहरूको डेथ भएको कुराहरू होइन, जस्तो मृत्युदर पनि 20,000मा 1-2 जनामा हुन्छ भनिन्छ होइन, तर अलिक बढी भएको हो कि नेपालमा भनेर केही आँकडाहरूले पनि देखाउँछ। अनि यसको साइड इफेक्ट पनि रहेछन् कि पक्षघात हुने खालका, यो किन हुन्छ? अब यो निश्चित रूपमा अब मृत्यु पनि हुन्छ एनेस्थेसियाको कारणले गर्दाखेरि अथवा शल्य चिकित्साकै कारणले गर्दाखेरि। यो चाहिँ उच्च जोखिम समूहमा कहिलेकाहीँ मृत्यु हुनसक्छ। यो चाहिँ अब दुई किसिमको, एउटा चाहिँ शल्यक्रिया आफैमा जटिल हुनसक्छ जसको कारणले गर्दाखेरि मृत्यु हुने, अनि अर्को चाहिँ बेहोस बनाउँदाखेरिका औषधिहरूका दुष्प्रभावहरू अथवा कुनै दुर्घटना, बेहोस बनाउँदाखेरि कुनै दुर्घटना हुनसक्छ, त्यो मानवजन्य पनि हुनसक्छ, कहिलेकाहीँ प्राविधिक कारणले गर्दाखेरि पनि त्यो दुर्घटना हुनसक्छ। त्यो कारणले गर्दाखेरि एकाध रूपमा मृत्यु हुनसक्छ। र अब कहिलेकाहीँ चाहिँ अब कुनै पनि प्रविधि र कुनै पनि औषधिको दुष्प्रभाव हुँदैन भन्न सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि एनेस्थेसियाका पनि केही दुष्प्रभावहरू हुन सक्छन् र देखा पनि परिरहेका छन्। यसमा चाहिँ अब त्यही मैले अघि जाहेर भने जस्तो कुनै शल्यक्रिया आफैमा जटिल भएको अथवा बिरामी चाहिँ विभिन्न रोगले थलिएका बिरामीहरू जो चाहिँ शल्यक्रिया गरे पनि नगरे पनि मृत्यु हुने अवस्थाका जुन उच्च जोखिम समूहमा छन्, यी समूहमा चाहिँ एनेस्थेसियाका साइड इफेक्ट्स अथवा दुष्प्रभाव चाहिँ अधिकतम हुन्छ, म्याक्सिमम हुन्छ। त्यस्ता खालका बिरामीहरूलाई तपाईँहरूले जानकारी गराउनुहुन्छ कि हुँदैन? यस्तो एनेस्थेसिया पछि यस्तो साइड इफेक्ट हुन सक्छ है भन्ने खालको जानकारीहरू तपाईँ दिनुहुन्छ? त्यसमा चाहिँ अब हामीले चाहिँ यो शल्यक्रिया गर्नु र बेहोस बनाउनु अगाडि एनेस्थेसिया दिनु भन्नु अगाडि नै एउटा मन्जुरीनामा लिनु पर्दछ, त्यो कन्सेन्ट भन्छौँ। त्यो कन्सेन्टमा चाहिँ हामीले यस्तो समूहलाई चाहिँ हाई रिस्क कन्सेन्ट, उच्च जोखिम मन्जुरीनामा लिन्छौँ। त्यो मन्जुरीनामामा चाहिँ हामीले चाहिँ सम्भावित सम्पूर्ण कम्प्लिकेसनहरू अथवा जे पनि दुष्प्रभावहरू हुनसक्छ त्यसलाई चाहिँ लिखितबद्ध रूपले गरेर लिखितम रूपमै मन्जुरीनामा लिन्छौँ। यसमा चाहिँ हामी दुईटा गर्छौँ, एउटा मौखिक जानकारी पनि प्रदान गर्छौँ, अर्को चाहिँ लिखितम जानकारी पनि गर्छौँ। जानकारी बिना त अगाडि त हामी बढ्नै सक्दैनौँ। जस्तो अघि हामीले मापदण्डको कुरा गर्दा नि एउटा विशेषज्ञ एनेस्थेसियोलोजिस्ट हुनुपर्छ, त्यो विशेषज्ञता हासिल गरेको चिकित्सक हुनुपर्छ एनेस्थेसियाका लागि भनेर भन्यो होइन, तर नेपालमा एनेस्थेसियोलोजिस्टहरू कम हुनुहुन्छ भन्ने कुराहरू पनि आउँछ। कति हुनुहुन्छ नेपालमा एनेस्थेसियोलोजिस्टहरू, कसरी काम गरिराख्नु भएको छ? अब अहिले नेपालमा एनेस्थेसियाको जनशक्तिको अभाव सबभन्दा टड्कारो समस्याको रूपमा भएको छ। अहिले हाम्रो साता सङ्गठन सोसाइटी अफ एनेस्थेसियोलोजिस्ट अफ नेपालमा आबद्ध 400 जना जति एनेस्थेसियोलोजिस्टहरू हुनुहुन्छ। अरू केही छिटफुटहरू त्यो संस्थामा समाजमा आबद्ध नभए पनि आफ्नो प्र्याक्टिस गरिरहनु भएको छ। उहाँहरूलाई पनि यदि हामीले समावेश गर्ने हो भने नेपालको जनसङ्ख्याको अनुपातमा र यो सेवा दिनको लागि एकदमै नगण्य नै हो। जस्तो तपाईँले भन्नुभयो 400 जना मेडिकल काउन्सिलमा दर्ता भएका मेडिकल काउन्सिल भन्दा पनि सोसाइटी अफ एनेस्थेसियोलोजिस्ट अफ नेपाल सानमा चाहिँ अहिले चाहिँ 400 जना आबद्ध हुनुहुन्छ। तर यो त एकदम कम हो नि होइन, यो त लगभग 1 लाख जनसङ्ख्याको भागमा 1 जना एनेस्थेसियोलोजिस्ट हुनुभयो। यो अझ यस्ता खालका विशेषज्ञ चिकित्सकहरू अलि सहरी क्षेत्रमा बढी केन्द्रित हुनुहुन्छ होइन, जसले गर्दाखेरि दूरदराजमा त यो सेवा उपलब्ध छैन नि। कस्तो छ अवस्था, तपाईँले केही बुझ्नुहुन्छ? अब यो 400 को हाराहारीमा आबद्ध र प्लस अरूहरू पनि यो संस्थासँग आबद्ध नभइकन, समाजसँग आबद्ध नभइकन गरेको पनि नेपालको जनसङ्ख्याको अनुपातमा त एकदमै कम हो, जसले गर्दाखेरि अब धेरै जसो शल्य चिकित्सा चाहिँ सहर केन्द्रित नै छ। गाउँमा एनेस्थेसियोलोजिस्ट मात्र गएर भएन, जहाँ चाहिँ शल्य चिकित्सक र शल्यक्रिया गर्ने उपकरण र शल्यक्रिया गर्ने कक्ष र आइसियुहरू पनि चाहियो। त्यो नभएको कारणले गर्दाखेरि पनि दूरदराजमा चाहिँ एनेस्थेसियाको पहुँच पुग्न सकेको छैन। यति भन्दै पनि हामीले स्वीकार्य चाहिँ गर्नुपर्छ, धेरै जसो एनेस्थेसियोलोजिस्टहरू सहर केन्द्रित छ। तर अब नेपाल सरकार र यदि
निजी लगानीमा खुलेका कोही पनि हस्पिटलहरूले शल्यक्रिया गर्ने कक्ष, शल्य चिकित्सक र अघि मैले भने अनुसारका मापदण्डहरू पुरा गरेर शल्यक्रिया कक्षहरूको निर्माण र त्यस्तोको व्यवस्था भयो भने निश्चय रूपमा अब यी सहर केन्द्रित एनेस्थेसियोलोजिस्टहरू पनि दूरदराजमा जान सक्ने अवस्थाको सिर्जना हुन्छ। तपाईँले भन्नुभयो जस्तै नि जस्तो नेपालमा पनि वार्षिक 30 जना एनेस्थेसियोलोजिस्टहरू चाहिँ उत्पादन हुन्छन् भन्ने मैले एउटा तथ्याङ्क हेरेको छु। जस्तो न्याम्समा, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू केही मेडिकल कलेजहरूमा उत्पादन हुन्छन्। तर उनीहरू के हो, नेपालमा बस्दैनन् कि अथवा बस्ने वातावरण छैन कि के हो? अब हाराहारीमा 30 जना जति नै वार्षिक रूपले आउँछन् नयाँ एनेस्थेसियोलोजिस्टहरू। अब यो विदेश पलायन यो एनेस्थेसियाको नियति मात्र होइन, सबै हाम्रो यदि सबै नेपालको चिकित्सा क्षेत्र र अरू क्षेत्रहरूलाई हेर्ने हो भने विदेश पलायन भएका छन्। तर पनि अब एनेस्थेसियोलोजिस्टको चाहिँ आजकल चाहिँ धेरै विदेश पलायन भन्दाखेरि पनि नेपालमै माग यसको अत्याधिक भएको कारणले गर्दाखेरि धेरै जसो खपत चाहिँ नेपालमै भइरहेको छ। तर यति भन्दा भन्दै पनि केही एकाध सङ्ख्यामा त विदेश जाने त सङ्ख्या छ। मैले अलिकति फरक प्रसङ्गमा केन्द्रित हुन चाहेँ। जस्तो तपाईँहरू एनेस्थेसियोलोजिस्टहरू चाहिँ शल्यक्रिया कक्ष बाहेक अत्यन्तै संवेदनशील कक्ष, आइसियू र भेन्टिलेटरमा पनि काम गर्नुहुन्छ होइन? त्यो पनि तपाईँहरूको जिम्मेवारी हो। अब पछिल्लो समय त यो कोरोना महामारीको कारण पनि आइसियू र भेन्टिलेटरको अत्यन्तै माग छ। तपाईँहरू बढी नै तुलनात्मक रूपमा अरू समयभन्दा बढी खटिराख्नु पनि भएको होला। कस्तो छ अहिले अवस्था? अहिलेको अवस्था एकदमै विषम अवस्था छ। यहाँले जाहेर गर्नुभएको जस्तै एनेस्थेसियोलोजिस्टको अर्को मुख्य कार्यक्षेत्र भने सघन उपचार कक्ष, जसलाई चाहिँ हामीले इन्टेन्सिभ केयर युनिट भन्छौँ, आइसियू भन्छौँ, त्यसमा हो। त्यसमा पनि स्पेसल्ली रूपले यो भेन्टिलेटरको रेखदेख गर्ने र निगरानी गर्ने चाहिँ एनेस्थेसियोलोजिस्टकै मुख्य काम हो। र इन्टेन्सिभिस्ट जसलाई चाहिँ हामीले चाहिँ इन्टेन्सिभिस्ट भन्छौँ, उहाँहरूसँग मिलेर एनेस्थेसियोलोजिस्ट र इन्टेन्सिभिस्टले काम गर्छन्। अब अहिलेको अवस्थामा चाहिँ धेरै जसो चाहिँ यो कोभिड अथवा कोरोना भाइरसले चाहिँ श्वास प्रश्वासमा समस्या गर्ने र शरीरमा अक्सिजनको मात्रा कम हुने भएको कारणले गर्दाखेरि अधिकांश बिरामीहरूकोलाई चाहिँ केही सङ्ख्या उल्लेख्य सङ्ख्यामा चाहिँ भेन्टिलेटरको आवश्यकता पर्ने देखा परिरहेको छ। यसमा चाहिँ हाम्रो कार्यक्षेत्र र हाम्रो कार्य अवधि चाहिँ अझै बढेको छ, हाम्रो दायित्व अझै बढेको छ। र अहिले हामीले एनेस्थेसिया शल्य चिकित्सा कक्षभित्र नभइकन आइसियूमा पनि उल्लेख्य रूपमै हाम्रो समय चाहिँ हामीले चाहिँ त्यसमा बिताइरहेका छौँ। तर तपाईँले भन्नुभयो जस्तै नि अत्यन्तै माग त छ होइन यति बेला, तर कतिपय बिरामीहरू आइसियू र भेन्टिलेटरको अभावमा चाहिँ यतिकै ज्यान गुमाइराख्नु भएको छ। त्यस्ता आइसियू भेन्टिलेटरको पहुँचमै पुग्नुहुन्न। कतिले त फोन गरेर चाहिँ सोर्स फोर्स लगाएर आइसियू उपलब्ध गर्नुपर्ने अवस्था छ। यो अहिले जसरी माग छ होइन र भएको जनशक्ति अनि उपकरणहरूले पर्याप्त छ? अब निश्चय रूपमा अहिले सघन उपचार कक्ष, आइसियूको बेड र भेन्टिलेटर त अभाव छ। यो त टड्का र अभाव छ। जति रूपमा चाहिन पर्ने हो त्यति रूपमा भएको छैन। अब यसको मुख्य समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि पहिला सुरु त्यो सेटअप र त्यो व्यवस्था गर्नको लागि ठुलो मात्रामा लगानी गर्नुपर्ने, त्यो लगानीको पुँजीको अभावले गर्दाखेरि पनि धेरै अस्पतालहरूमा त्यसको त्यो व्यवस्थापन हुन सकेको छैन। अनि त्यसपछि चाहिँ जनशक्तिको अभाव। अब जनशक्तिको अभाव, एनेस्थेसियोलोजिस्ट र इन्टेन्सिभिस्टहरूको अभावले गर्दाखेरि पनि सबै ठाउँमा यो सेवा उपलब्ध हुन सकेको छैन। यति कारणले गर्दाखेरि माग सङ्ख्या अनुसार पूर्ति त एकदमै कमै छ। यो चाहिँ हामीले आत्मआलोचना गर्नै पर्छ। अहिले त कस्तो भने कोभिड र नन कोभिडका बिरामीहरूलाई उपचार गर्ने अस्पताल पनि एउटै छ होइन? यस्तोमा जोखिम पनि त छ नि होइन? बिरामीहरूलाई पनि जोखिम छ, तपाईँहरू चिकित्सकहरूलाई पनि जोखिम होला। नन कोभिड र कोभिडका बिरामीहरू सँगै राखेर उपचार गर्दाखेरि तपाईँहरूले कस्तो कस्तो खालको चुनौतीहरू भोग्नुपर्छ अथवा यसको जोखिमहरू कसरी आकलन गर्नुहुन्छ? अब कोभिड र नन कोभिडलाई अब सँगै
सँगै राखेर उपचार भइरहेको छ र कतिपय अवस्थामा उहाँहरूको छुट्टा छुट्टै उपचार पनि भइरहेको छ। अब यो सँगै राख्नुपर्ने अथवा छुट्टा छुट्टै राख्नुपर्ने भन्ने त अब अर्को विषय विवादको विषय होला, बहस पनि भइरहेछ। यसमा बहस हुनु आवश्यकता पनि छ। तर अब दुईटैलाई राख्दाखेरि चाहिँ हाम्रो अनुभवले चाहिँ के देखिएको छ भन्दाखेरि जोखिम त नभएकाहरूलाई सर्ने उच्च जोखिम हुँदो रहेछ। तर यति भन्दै पनि अब नेपालको अवस्थामा चाहिँ सबै छुट्टै राखेर उपचार गर्ने व्यवस्था हुने उपयुक्त स्थानहरू, अघि मैले भनेको जस्तो हस्पिटलहरू, उपकरणहरूको अभावको कारणले गर्दाखेरि बाध्यात्मक रूपमा दुवै एकै ठाउँमा राख्दाखेरि चाहिँ अब हामी चिकित्साकर्मी र समग्र रूपमा स्वास्थ्यकर्मीलाई नै उच्च जोखिम भइरहेको छ। तर यति उच्च जोखिमका बावजुद पनि अब अहिले चाहिँ नेपालमा चाहिँ चिकित्साकर्मी र स्वास्थ्यकर्मीहरूले चाहिँ कोभिडको बिरामीहरूलाई चाहिँ सेवा पुर्याइरहनु भएको छ। हस्, धन्यवाद। यहाँको यो अत्यन्तै महत्त्वपूर्ण समय र जानकारी हामीलाई उपलब्ध गराउनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, विशेष धन्यवाद AP1 म्यानेजमेन्ट टिम र सबैजना क्र्यु मेम्बरहरूलाई जसले चाहिँ मलाई चाहिँ र विशेष गरेर एनेस्थेसिया चाहिँ जुन जनमानसमा चाहिँ यसको जनचेतना एकदमै कम भएको अवस्थामा जनचेतना अभिवृद्धि गर्ने जुन यो मौका प्रदान गर्नुभयो, यसको लागि चाहिँ सम्पूर्ण व्यवस्थापन टिमलाई चाहिँ विशेष धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ एनेस्थेसियोलोजिस्ट डाक्टर दिपेश धिताल। AP टक टाइम आजको लागि यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार।